कार्य सम्पादन मूल्याङ्कन र पुरस्कार। व्यक्तिगतको कुनै पनि काम गर्ने तौर तरिकाले लेखाजोखा नै कार्य सम्पादन मूल्याङ्कन हो। यसको मूल उद्देश्य कर्मचारीका सुधारात्मक पक्षहरू पहिचान गरी त्यसको सुधार गर्नु हो। कार्य सम्पादन मूल्याङ्कन जनशक्ति व्यवस्थापनको नयाँ अवधारणा होइन। यस अवधिमा कार्य सम्पादन मूल्याङ्कनका धेरै विधिहरू प्रचलनमा आएका छन्। आफ्नो सङ्गठनलाई सुधार गर्न विश्वकै राम्रा मानिएका कम्पनीहरूले वार्षिक कार्य सम्पादन मूल्याङ्कनलाई परिष्कृत गरेर नयाँ मूल्याङ्कन पद्धति अवलम्बन गरिसकेका छन्। कमजोरी सुधारिएर सङ्गठनको आवश्यकता अनुकूल बनाउन नसकेमा कार्य सम्पादन मूल्याङ्कन प्रभावकारी भएको मान्न सकिँदैन। अहिलेको नेपालको कार्य सम्पादन मापन प्रणाली निकै पुरानो र उपयोगविहीन जस्तै छ। विश्वको कार्य सम्पादन मूल्याङ्कन प्रणाली रूपान्तरित भइसकेको छ। हामीले प्रयोग गरिरहेका कार्य सम्पादन मूल्याङ्कनमा एकाएक दोष गर्नुभन्दा अब यसैलाई फेर्ने बेला भयो जस्तो भन्दा उपयुक्त हुन्छ। कार्य सम्पादन मूल्याङ्कनको अर्थ कामदारहरूको काम गर्ने तौर तरिका सम्बद्ध व्यक्तिगत गुणको लेखाजोखा गर्नु नै कार्य सम्पादन मूल्याङ्कन हो। कामदार वा कर्मचारीको क्षमता र उसको भावी कार्य सम्पादनको सम्भावना निर्क्युल गर्नका लागि कार्य सम्पादनको लेखाजोखा गरिन्छ। सङ्गठनमा कार्यरत कर्मचारीहरूको नियमित मूल्याङ्कन गरिएमा उनीहरूको आफ्नो स्वमूल्याङ्कन गर्ने र अरूसँग तुलना गरी कमजोरी पत्ता लगाउने र सुधारको प्रयत्न समेत गर्ने हुन्छ। कार्य सम्पादन मूल्याङ्कनबाट पर्याप्त नतिजालाई उनीहरूलाई दिने जिम्मेवारीलाई निर्क्युल गर्ने, सरुवा पदस्थापन गर्ने, पारिश्रमिक निर्धारण गर्ने, बढुवा गर्ने, दण्ड सजाय तथा कारबाही गर्ने र सङ्गठनबाट बिदा गर्ने सम्मका कार्यमा उपयोग गर्न सकिन्छ। यसर्थ कार्य सम्पादन मूल्याङ्कन मौजुदा कामदार वा कर्मचारीमा रहेका कमी कमजोरीहरू हटाउन, उत्पादन बढाउने र गुणस्तर सुधार गर्ने उपाय हो। कार्य सम्पादन मूल्याङ्कन मानव संसाधन उपभोगको एउटा महत्त्वपूर्ण पक्ष हो। कार्य सम्पादन मूल्याङ्कनलाई कर्मचारी मूल्याङ्कन, कर्मचारी सिहावलोकन, प्रगति विवरण, सेवा मूल्याङ्कन, व्यवहार मूल्याङ्कन, योग्यता मूल्याङ्कन जस्ता उपनामहरू पनि दिइएको पाइन्छ। कार्य सम्पादन मूल्याङ्कन जनशक्ति व्यवस्थापनको नयाँ अवधारणा होइन। यसले झन्डै 1 शताब्दी लामो इतिहास बनाइसकेको छ। प्रथम विश्वयुद्धताका वाल्टर बेल्ट स्कोटले अमेरिकी आर्मीमा कार्य सम्पादन मूल्याङ्कनको सुरुवात गरेका थिए। सन् 1950 को दशकमा आइपुग्दा कार्य सम्पादन मूल्याङ्कन विश्वभरि परिचित भइसकेको थियो। सन् 1960 को दशकदेखि कर्मचारीलाई उद्देश्य र लक्ष्य दिएर कामको मूल्याङ्कन गर्न थालियो। त्यसपछिको समयमा कर्मचारीको उत्प्रेरणा र संलग्नता जोड दिन थालियो। सन् 2000 मा आइपुग्दा कर्मचारीको स्वचेतना सञ्चार समूह, कार्य द्वन्द्व न्यूनीकरण, नेतृत्व क्षमता जस्ता कुराहरूलाई समेत समावेश गरेर कार्य सम्पादन मूल्याङ्कन गर्ने बहुआयामिक पद्धति सुरु भयो। सङ्गठनमा कार्यरत कर्मचारीहरूले आफूलाई सुम्पिएको काम प्रभावकारी रूपमा सम्पादन गरेको छ कि छैन भनेर लेखाजोखा गर्ने कार्यलाई कार्य सम्पादन मूल्याङ्कन भनिन्छ। सङ्गठनमा सेवारत कर्मचारीहरूको गुणस्तर, गुण, योग्यता, सिप, क्षमता तथा भावी सम्भावना समेत यसले मापन गर्दछ। कार्य सम्पादन मूल्याङ्कनको सहयोगबाट व्यवस्थापनले कर्मचारीहरूसँग सम्बन्धित पुरस्कार तथा दण्डको निर्णय गर्नुको साथै भविष्यमा निभाउनुपर्ने भूमिका र गर्नुपर्ने कर्तव्यका बारेमा कर्मचारीहरूलाई महसुस गराउँदछ। यसर्थ कार्य सम्पादन मूल्याङ्कन भन्नाले सङ्गठनका कर्मचारीहरूले सङ्गठनको लक्ष्य हासिल गर्नका लागि के कसरी काम गरिरहेका छन्, उनीहरूले आफ्नो दायित्व पुरा गरिरहेका छन् या छैनन्, कार्यदक्षताको
अवस्था कस्तो छ र भविष्यको सम्भाव्यता कस्तो छ आदि बारेमा मूल्याङ्कन गर्नु भन्ने बुझिन्छ। कार्यसम्पादन मूल्याङ्कनबाट कर्मचारीको वर्तमान क्षमता र भविष्यको सम्भावनाको अध्ययन गर्नुको साथै पारिश्रमिक निर्धारण, तलब, तालिम तथा विकास कार्यक्रमको निर्माण, स्थानान्तरण, पदोन्नति, दण्ड, पुरस्कार आदिका बारेमा निर्णय गर्नका लागि सहयोग गर्दछ। कार्यसम्पादन मूल्याङ्कनको महत्त्व। कार्यसम्पादन मूल्याङ्कनले सङ्गठनमा कार्यरत कर्मचारीका सबल पक्षको उजागर गरी सोही अनुरूपको जिम्मेवारी दिएर सङ्गठनले यसको अधिकतम लाभ प्राप्त गर्न अवसर सिर्जना गर्दछ। कार्यसम्पादन मूल्याङ्कनले कर्मचारीमा भएका कमी कमजोरी पहिचान गरी कार्यदक्षता र निपुणता बढाउन पनि सहयोग गर्दछ। कार्यसम्पादन मूल्याङ्कनले कर्मचारीको वास्तविक कार्यसम्पादन र उसबाट अपेक्षित कार्यसम्पादन बीचको खाडललाई उजागर गर्दछ। यसले कर्मचारीहरूको के कस्तो ज्ञान, सिप र क्षमता हासिल गर्न के कस्ता तालिम तथा विकास कार्यक्रमहरू उपलब्ध आवश्यक छ भनी पहिचान गर्न समेत सघाउँछ। तालिमका विषयवस्तु निर्धारण गर्न, तालिम लगायत कार्यक्रम योजना तयार गर्न समेत कार्यसम्पादन मूल्याङ्कन उपयोगी हुन्छ। कर्मचारीहरूलाई दिइने जिम्मेवारी यकिन गर्न, सरुवा गर्न, पदस्थापन गर्न, बढुवा गर्न कार्यसम्पादनको पालनाले मार्गनिर्देशन गर्दछ। कार्यसम्पादनका आधारका कर्मचारीहरूले के कति पारिश्रमिक दिनुपर्छ भनी निर्धारण गर्न समेत कार्यसम्पादन मूल्याङ्कन आवश्यक छ। पारिश्रमिक मात्र होइन, कर्मचारी र कामदारको लागि दिइने सेवा सुविधा लगायतका विषय निर्धारण गर्न कार्यसम्पादन मूल्याङ्कनले सहयोग गर्दछ। कार्यसम्पादन मूल्याङ्कनले सङ्गठनमा कार्यरत कर्मचारीका समस्या, दुःख, कष्ट, अन्याय आदि पक्षको पहिचान हुन्छ। यसले व्यवस्थापन र कर्मचारीहरू बीचको सुमधुर र घनिष्ठ सम्बन्ध स्थापना गर्न समेत सघाउँछ। कार्यसम्पादन मूल्याङ्कन प्रक्रिया। एकमा छ कार्यसम्पादन मापदण्ड स्थापना गर्ने। कार्यसम्पादन स्तरको निर्धारण, मापन, मानव साधन योजना तर्जुमा गर्ने क्रममा कार्य विश्लेषण र कार्य विवरणको माध्यमबाट गरिन्छ। यो कार्यसम्पादन मूल्याङ्कनको प्रमुख चरण हो, जस अन्तर्गत कुनै पदमा बसेर कुनै व्यक्तिले के गर्नुपर्दछ, कति गर्नुपर्दछ र कसरी गर्नुपर्दछ भन्ने बारेमा निर्धारण गरिन्छ। यस अन्तर्गत उत्पादन मात्रा, समय, गुणस्तर, लागत आदिको निर्धारण गरिन्छ। कार्यसम्पादन निर्धारण गर्दा निर्धारण गरिएको स्तर स्पष्ट र उद्देश्यात्मक हुनुपर्दछ, जसले गर्दा मापन र बुझ्न सक्ने किसिमको हुन्छ। 2 मा कार्यसम्पादन मापदण्ड सूचित गर्ने। कार्यसम्पादन स्तर निर्धारण गरिसकेपछि यसका बारेमा कर्मचारीहरू बीचमा जानकारी दिनु आवश्यक कर्तव्य हुन्छ। कर्मचारीहरूले सम्पादन गर्नुपर्ने कार्यलाई आशा मात्र गरियो वा स्पष्ट रूपमा किटान गरिएका भने त्यहाँ समस्या आइपर्न सक्दछ। कार्यसम्पादन स्तरको जानकारी व्यवस्थापक र सहयोगीको बीचमा दोहोरो किसिमले हुनुपर्दछ, जसले गर्दा कर्मचारीले जानकारी प्राप्त गर्नुका साथै बुझ्न पनि सक्दछ। तसर्थ कार्यसम्पादन स्तरको सञ्चार भन्नासाथ आवश्यक पृष्ठपोषण सहितको जानकारी जहिले कर्मचारीलाई त्यसको बारेमा स्पष्ट रूपमा प्रस्तुत गर्दछ। 3 मा छ वास्तविक कार्यसम्पादन मापन गर्नु। कर्मचारीहरूलाई गर्नुपर्ने कार्यसम्पादनको स्तरका बारेमा जानकारी दिइसकेपछि कर्मचारीहरूको वास्तविक कार्यसम्पादनका बारेमा विभिन्न तरिकाहरू जस्तै व्यक्तिगत अवलोकन, तथ्याङ्कीय प्रतिवेदन, मौखिक प्रतिवेदन आदिका माध्यमबाट जानकारी सङ्कलन गर्ने मूल्याङ्कन गरिन्छ। 4 मा छ मापदण्ड र वास्तविक कार्यसम्पादनको तुलना गर्नु। यस प्रक्रिया अन्तर्गत निर्धारण गरिएको स्तरलाई वास्तविक कार्यसम्पादनसँग तुलनात्मक अध्ययन गरेर यसबीचको कारणलाई किटान गरिन्छ। यस अन्तर्गत कार्यसम्पादनको स्तर निर्धारित लक्ष्यभन्दा बढी सन्तोषजनक,
कम वा बराबर के भयो भनेर अध्ययन गरिन्छ। निर्धारित स्तरभन्दा वास्तविक सम्पादन कम वा न्यून छ भने त्यसको प्रकृति, घटना, कारण, असर आदि बारेमा पत्ता लगाउने काम गरिन्छ। पाँचौं छ कर्मचारी माझ कार्यसम्पादन मूल्याङ्कनको स्तर छलफल गर्ने। यो प्रक्रिया वास्तविक कार्यसम्पादन र सम्पादन गर्नुपर्ने स्तरका बीचमा तुलनात्मक अध्ययन गरिसकेपछि र कारण समेत पत्ता लगाइसकेपछि सुरु हुन्छ। यस प्रक्रियामा व्यवस्थापकद्वारा कर्मचारीहरूलाई कामबारे पृष्ठपोषण दिने गरिन्छ। व्यवस्थापक र कर्मचारीहरूले स्वीकार गरेको कामको स्तर र वास्तविक सम्पादित स्तरका बारेमा सुधारात्मक तरिकाले छलफल गरिन्छ। यसले कर्मचारीलाई निर्धारित स्तरमा पुग्नका लागि आवश्यक सुझाव तथा सल्लाह व्यक्तिगत रूपमा नभई कार्यगत रूपमा निर्धारण गरेर कर्मचारीहरूको सकारात्मक र नकारात्मक उत्प्रेरणालाई ध्यानमा राखी छलफल गरिन्छ। छैटौँमा छ आवश्यक परेको खण्डमा कारबाही अगाडि बढाउने। यस अन्तर्गत वास्तविक कार्यसम्पादन र हुनुपर्ने सम्पादक स्तरका बीचमा कुनै फरक देखियो भने सुधारात्मक आएको खोजी गरिन्छ। यस अन्तर्गत कर्मचारीहरूका कुनै कमी कमजोरी देखिएमा उनीहरूलाई सुधारात्मक उपायतिर लगिन्छ भने अर्कोतर्फ निर्धारण गरिएको कार्यसम्पादन स्तर कुनै कमी कमजोरी देखिएमा वा परिवर्तन गर्नुपर्ने स्थिति आइपुगेमा यसलाई निर्धारित स्तर समेत वास्तविक स्थितिको मूल्याङ्कन गरी परिवर्तन गर्न सकिन्छ। यस प्रक्रियाले आगामी समयमा वास्तविक कार्यसम्पादन स्तरलाई निर्धारित लक्ष्य नजिक पुर्याउन सहयोग गर्दछ। तसर्थ कार्यसम्पादन मूल्याङ्कन गर्ने सन्दर्भमा मूल्याङ्कन प्रक्रिया स्पष्ट र बुझ्न सजिलो हुनुपर्दछ। कार्यसम्पादन मूल्याङ्कनको विधि। कार्यसम्पादन मूल्याङ्कनका धेरै विधिहरू प्रचलनमा रहेका छन्। यस्ता समग्र विधिहरूलाई परम्परागत विधि र आधुनिक विधि भनी दुई भागमा वर्गीकरण गरेर हेर्न सकिन्छ। परम्परागत विधि अन्तर्गत निबन्धात्मक विधि, परीक्षण सूची विधि, दबावमूलक छनौट विधि, संवेदनशील घटना विधि, तुलनात्मक विधि आदि पर्दछन्। आधुनिक विधिमा व्यवहार नियन्त्रण मूल्याङ्कन विधि, उद्देश्यमूलक विधि आदि पर्दछन्। अहिले विभिन्न विधिहरूलाई मिश्रित रूपमा प्रयोग गर्ने गरेको पाइन्छ। एकमा छ निबन्धात्मक विधि। यो कार्यसम्पादन मूल्याङ्कन गर्ने सबैभन्दा सरल विधि हो। यस विधिमा कर्मचारीको के कस्ता गुण एवं दोष देखिन्छ भनेर यसको सुपरिवेक्षकलाई निबन्धात्मक शैलीमा विवरण तयार पार्न लगाइन्छ। सुपरिवेक्षकले एक पक्षीय रूपमा तयार पारेका विवरणहरूका आधारमा कर्मचारीको भावना, अनुभूति लगायतका विषय प्रतिबिम्बित हुने गरी कर्मचारीको मूल्याङ्कन गरिन्छ। कर्मचारीको व्यक्तित्व, नेतृत्व क्षमता, पदोन्नतिको सम्भावना, ज्ञान, सिप, दक्षताको आवश्यकता र दुर्बलता सुधारका उपाय लगायतका विषयमा केन्द्रित भएर मूल्याङ्कन गर्न सकिन्छ। यस विधिबाट कार्यसम्पादन मूल्याङ्कनमा कुनै जटिल योजना र फारम तयार गरिरहनु नपर्ने भएकाले यो विधि सरल हुन्छ। कार्यसम्पादन मूल्याङ्कनको उपयोगितामा केन्द्रित भएर मूल्याङ्कन गर्न सकिन्छ। यस किसिमको मूल्याङ्कनबाट विस्तृत जानकारी प्राप्त हुन्छ। मूल्याङ्कनबाट देखिएका विषय सहजै सम्बन्धित कर्मचारीहरूलाई बताएर कमजोरी सुधार गर्न सकिन्छ। अर्कोतर्फ यसको मूल्याङ्कनबाट प्राप्त नतिजालाई तुलना गर्न सकिन्न। यस्तो मूल्याङ्कनलाई वैज्ञानिक मूल्याङ्कन मानिँदैन। यस विधिले कति काम गर्यो भन्नुको सट्टा कुन किसिमको व्यवहार देखियो भन्नेमा जोड दिन्छ। सुपरिवेक्षकका व्यक्तिगत आकाङ्क्षा र महत्त्वाकाङ्क्षाले मूल्याङ्कनलाई प्रभाव पार्दछ। खमा छ परीक्षण सूची विधि। यस विधिमा सुपरिवेक्षकले मूल्याङ्कन गर्नुपर्ने कर्मचारीको कामसँग सम्बन्धित भएर परीक्षण गरिने विषयहरूको वस्तुगत सूची तयार गर्दछन्। सुपरिवेक्षकले कार्यस्थलमा पुगेर कर्मचारीको वस्तुगत सूचीमा सूचीकृत गुणहरू छ वा छैन भनेर रेजा लगाइन्छ। लेखा परीक्षण गर्न खोजिएका सबै विषय वस्तुमा रेजा लगाइसकेपछि कर्मचारीले प्रदर्शन गरेको समग्र व्यवहारका आधारमा कसको कार्यसम्पादन मूल्याङ्कन गरिन्छ।
यो विधि निकै सजिलो र प्रचलित विधि हो। एकै किसिमका कार्य गर्ने कर्मचारीहरू धेरै भएको सङ्गठनमा यो विधि प्रभावकारी हुन्छ। मूल्याङ्कनकर्ता फरक फरक भए पनि मूल्याङ्कनकर्ताको व्यक्तिगत रुचि र महत्त्वाकांक्षाले खासै प्रभाव पार्दैन। यस विधिबाट मूल्याङ्कन गरिएको मूल्याङ्कन तुलना योग्य हुन्छ। फरक फरक कार्य गर्ने कर्मचारीलाई फरक फरक सूची तयार गर्नुपर्ने भएकोले यो विधि झन्झटिलो समेत हुन्छ। जटिल प्रकृतिको कार्य गर्ने कर्मचारीहरूको मूल्याङ्कनको लागि यो विधि उपयोगी मानिँदैन। यस विधिबाट सामान्य किसिमको कार्य गर्ने कर्मचारीहरूको मात्रै कार्य सम्पादन मूल्याङ्कन गर्न सकिन्छ। गमा छ दबावमूलक छनौट विधि। यस विधिमा कार्य सम्पादनसँग सम्बन्धित विषयमा विभिन्न उत्तर समावेश गरी छनौट सूची तयार गरिन्छ। कर्मचारीको कार्यसँग सम्बन्धित भएर समावेश गरिएका उत्तरहरू मध्ये एक वा बढी उत्तर अनिवार्य रूपमा छान्नुपर्ने भएकोले यस विधिलाई दबावमूलक छनौट विधि भनिएको हो। यस विधिमा कुनै उत्तर छनौट गर्दा कर्मचारीहरूले बढी अङ्क ल्याउँछ भन्ने कुरा थाहा नहुने भएकोले यस विधिबाट मूल्याङ्कन गर्दा पक्षपात हुने सम्भावना हुँदैन। मूल्याङ्कनकर्ताको पक्षपातपूर्ण व्यवहार कम गरेर मूल्याङ्कनलाई प्रभावकारी बनाउन सकिन्छ। यस विधिबाट कर्मचारीका बारेमा वस्तुगत जानकारी बढी र विषयगत जानकारी कम प्राप्त हुन्छ। यो विधिलाई अप्ठ्यारो र महँगो विधिको रूपमा लिने गरिन्छ। यस विधिका छनौट सूची तयार गर्न निकै पक्ष मूल्याङ्कनकर्ताहरूको आवश्यकता पर्दछ। सही उत्तर जानकारीमा नहुने र कुन उत्तरले कति अङ्क सुरक्षित हुने भन्ने जानकारी नहुने भएकाले यस विधिले मूल्याङ्कनकर्ताहरूलाई उत्साहित गर्न सक्दैन। घमा छ संवेदनशील घटना विधि। यस विधिमा कर्मचारीले संवेदनशील अवस्थामा कसरी कार्य सम्पादन गर्यो र कस्तो व्यवहार प्रदर्शन गर्यो भन्ने आधारमा कर्मचारीको मूल्याङ्कन गरिन्छ। मूल्याङ्कनका निम्ति विगतका खास संवेदनशील घटनाको छनौट गरिन्छ। खास वा नाजुक समयमा कार्य सम्पादन गर्ने क्षमता र प्रकृति नै सम्पूर्ण कार्य सम्पादन मूल्याङ्कनको आधारमा का रूपमा प्रस्तुत गरिन्छ। संवेदनशील अवस्थामा कर्मचारीले विवेकशील भएर निर्णय गर्छ गर्दैन, उत्पादकत्व कुन स्तरमा कायम राख्दछ, जागरुकता कति मात्रामा देखिन्छ, जोखिम कति हदसम्म बेहोर्छ, संवेगात्मक क्षमता कति देखाउँछ जस्ता विषयमा केन्द्रित भएर सुपरिवेक्षकले मूल्याङ्कन गरिन्छ। यो विधिले कर्मचारीको व्यक्तित्व नभएर कार्य सम्पादन शैलीको मूल्याङ्कन गर्दछ। कर्मचारीहरू उसको कार्य सम्पादनको स्तरको जानकारी गराएर सुधार गर्न यो विधि निकै उपयोगी मानिन्छ। यो विधिबाट गरिएको मूल्याङ्कन तुलनायोग्य नै हुँदैन। सङ्कटको समयमा कर्मचारीहरूद्वारा प्रदर्शित व्यवहार मूल्याङ्कन गर्नुपर्ने भएकोले यो मूल्याङ्कनलाई गलत समयको मूल्याङ्कनका रूपमा पनि लिने गरिन्छ। कस्तो घटनालाई संवेदनशील घटना मान्ने भन्ने निर्धारण गर्न पनि सहज हुँदैन। घमा छ स्तर निर्धारण विधि। यो विधि निकै प्रचलनमा रहेको विधि हो। यस विधिमा कार्य सम्पादन मापनका लागि पहिले तयार गरिएको फारमको प्रयोग गरिन्छ। कर्मचारीको स्तरमा अति उत्कृष्ट, औसत वा सामान्य र कमजोर र अति कमजोर जस्ता विभिन्न स्रोतमा वर्गीकरण गरिएको हुन्छ। कर्मचारीका व्यवहार अन्तर्गत जागरुकता, नेतृत्व क्षमता, उद्यमशीलता, उत्साह, तनाव, दबाव नाप्ने क्षमता, सृजनशीलता, अनुशासन, लागत, उत्पादकत्व, कार्य परिणाम लगायतका तत्त्वहरूको आधारमा स्तर निर्धारण गरिन्छ। यस विधिबाट कार्य सम्पादन मूल्याङ्कन गर्न सजिलो हुन्छ। मूल्याङ्कन गर्न अत्यन्तै कम समयमा धेरै कर्मचारीहरूको मूल्याङ्कन गर्न सकिन्छ। यस विधिबाट मूल्याङ्कन गरी प्राप्त गरेको तथ्य तुलनायोग्य हुनका साथै बुझ्न र व्याख्या गर्न सजिलो हुन्छ। यस विधिबाट मूल्याङ्कन गर्दा त्रुटि हुने सम्भावना बढी रहन्छ। यसै किसिमको गुण सबै व्यक्तिमा हुँदैन। व्यक्तिगत गुण र भावनाको प्रभावको मूल्याङ्कनलाई प्रभाव
पारेको हुन्छ, मूल्याङ्कन विषयगत मात्रै हुन्छ। 6 मा छ व्यवहार नियन्त्रित मूल्याङ्कन विधि। यो विधि संवेदनशील घटना विधि र स्तर निर्धारण विधिको मिश्रित रूप हो। यस विधिमा संवेदनशील घटना कार्यमा सुपरिवेक्षकद्वारा अपेक्षित व्यवहारलाई जोडेर कर्मचारीको मूल्याङ्कन गरिन्छ। कार्य सम्पादन मापन गर्न यो विधि निकै उपयुक्त मानिन्छ। यस विधिमा दक्ष व्यक्तिहरूबाट कर्मचारीको मूल्याङ्कन गरिने भएकोले मूल्याङ्कन बढी शुद्ध हुन्छ। यो विधि कर्मचारीहरूलाई उसकै अवस्था बोध गराएर सुधार्नका लागि बढी प्रभावकारी मानिन्छ। यो विधिले काम र कामदार दुवैलाई उत्तिकै ख्याल गरेर मूल्याङ्कन गर्दछ। अन्य विधिहरूको तुलनामा यो विधि आधुनिक विधि मानिन्छ, तर यस विधिबाट कर्मचारीको मूल्याङ्कन गर्ने कार्य निकै जटिल हुन्छ। यस विधिले उद्देश्यका आधारमा मूल्याङ्कन गर्ने कुरालाई सम्बोधन गर्न सक्दैन। कार्य प्रकृति अनुसार प्रत्येक आयामका लागि विधि निर्माण गर्न कठिन हुन्छ। 6 मा छ तुलनात्मक विधि। समान किसिमका कार्य गर्ने कर्मचारीहरूको मूल्याङ्कन गर्न तुलनात्मक विधि उपयुक्त हुन्छ। सानो सङ्गठनमा अर्थात् थोरै कर्मचारी भएको अवस्थामा प्रभावकारी हुन्छ। तुलना गर्ने विभिन्न तरिका हुन सक्छन्। व्यक्तिगत क्रम निर्धारण। मूल्याङ्कनकर्ताले कर्मचारीहरूको कार्य सम्पादन स्तरलाई पहिलो, दोस्रो, तेस्रो गरेर क्रमबद्ध गरी निर्धारण गरेर कार्य सम्पादन मूल्याङ्कन गरिन्छ। यो विधि ज्यादै सरल र लागतको दृष्टिले निकै बढी हुन्छ, तर धेरै कर्मचारीको मूल्याङ्कन गर्न यो विधि उपयुक्त हुँदैन। कामदारको क्रम निर्धारण गरिने भएकोले कर्मचारीमा मनमुटाव वा असन्तुष्टि पैदा हुने सम्भावना रहन्छ। त्यसैगरी अर्कोमा छ समूहगत क्रम विधि। कर्मचारीको व्यक्तिगत कार्य सम्पादन मूल्याङ्कनको सट्टा समूहको रूपमा मूल्याङ्कन गर्न समूहगत क्रम निर्धारण गरिन्छ। यसरी मूल्याङ्कन गर्न सर्वप्रथम मूल्याङ्कन गर्ने उद्देश्यले कर्मचारीहरूको समूह निर्धारण गर्नुपर्छ। प्रत्येक समूहको कार्य मूल्याङ्कन गर्नुको सट्टा कुनै एक समूहको कार्य सम्पादनसँग तुलना गरेर समूहगत रूपमा कार्य सम्पादन मापन गरिन्छ। समूहगत रूपमा कार्य सम्पादन मूल्याङ्कन गरिने भएकाले व्यक्तिगत रूपमा पक्षपात हुने सम्भावना न्यून रहन्छ। यो विधि कर्मचारीहरूले आफ्नो स्तर सुधार्न प्रेरित गर्ने विधिका रूपमा चिनिन्छ। अर्को छ सहकर्मी तुलना। यो विधिमा प्रत्येक कर्मचारीलाई उसका प्रत्येक सहकर्मीसँग तुलना गरेर मूल्याङ्कन गरेर पहिलो र दोस्रो छुट्याइन्छ। प्रत्येकलाई प्रत्येकसँग तुलना गरेर पहिलो र दोस्रो छुट्याइसकेपछि सबैभन्दा धेरै पटक पहिलो हुनेलाई उत्कृष्ट मानिन्छ। कति पटक पहिलो भन्ने आधारमा कर्मचारीहरूको मूल्याङ्कन गरिन्छ। यसरी मूल्याङ्कन गर्दा त्रुटि हुने सम्भावना निकै कम हुन्छ। यो विधि वैज्ञानिक पनि छ, तर धेरै कर्मचारी भएको सङ्गठनमा प्रत्येकलाई प्रत्येक कर्मचारीसँग तुलना गर्न कठिन हुन्छ। यो विधिले कर्मचारीलाई कार्य सम्पादन स्तर सुधार गर्न मद्दत गर्दैन। जमा छ उद्देश्यमुखी विधि। यो कर्मचारीलाई निश्चित समयावधिभित्र पुरा गर्ने गरी परिणामात्मक लक्ष्य तोकेर कार्य दिने र तोकिएको समयमा लक्ष्य पुरा भयो वा भएन भनेर मूल्याङ्कन गर्ने विधि हो। यस विधिमा क्रियाकलापहरू कसरी भए भन्ने विषयमा ध्यान नदिएर लक्षित उद्देश्य पुरा भयो वा भएन भनी मूल्याङ्कन गरिन्छ। यो उद्देश्यद्वारा उपलब्धि मापन गर्ने विधि हो। यस विधिको सुरुमा सहभागितामूलक ढङ्गबाट कर्मचारीले सुपरिवेक्षकसँग बसेर लक्ष्य निर्धारण गर्दछ। ती लक्ष्यहरू नै कार्य सम्पादन मूल्याङ्कनका मापदण्डका रूपमा रहन्छन्। लक्ष्य हासिल गर्नका लागि कार्ययोजना निर्माण गरी लागू गरिन्छ। यसरी सञ्चालन गरिएका क्रियाकलापहरू लक्ष्य हासिल गर्ने दिशामा छैनन् मापन गर्दै क्रियाकलाप अगाडि बढाइन्छ। यस विधिमा सुपरिवेक्षकको भूमिका सुधारात्मक ढङ्गले लक्ष्य हासिल गर्न सघाउनु रहेको हुन्छ। आवधिक पुनरावलोकन गर्दै कार्य सम्पादन आवश्यक सुधार गरिन्छ। व्यक्तिको उद्देश्य समेत समावेश गरेर उद्देश्य निर्धारण गर्दा यो विधि सफल हुन्छ। उद्देश्यका आधारमा कार्य सम्पादन मापन गर्ने यो विधि वैज्ञानिक छ।
यस विधिले सहभागितामूलक व्यवस्थापनमा जोड दिन्छ। कर्मचारीहरूलाई कार्यस्तरमा सुधार गर्न समेत सहयोग गर्ने यो विधि निकै प्रयोग भइरहेको छ। तर सहभागितामूलक व्यवस्थापन नभएको सङ्गठनमा यसरी कार्य सम्पादन मूल्याङ्कन गर्न सकिन्न। सबै व्यक्तिका व्यक्तिगत उद्देश्यलाई सङ्गठनका उद्देश्यमा समावेश गर्ने कुरा आफैमा चुनौतीपूर्ण हुन्छ। निष्कर्षमा कार्य सम्पादन मूल्याङ्कनको मूल ध्येय कर्मचारीका सुधारात्मक, लक्ष्यगत, कार्यगत र व्यक्तिगत पक्षहरू पहिचान गरी त्यसको सुधार गर्नु हो। कमजोरी सुधार्ने सङ्गठनको आवश्यकता अनुकूल बनाउन नसकेमा कार्य सम्पादन मूल्याङ्कन प्रभावकारी भएको मान्न सकिँदैन। अहिलेको नेपालको कार्य सम्पादन मापन प्रणाली निकै पुरानो र अनुयायी जस्तो छ। विश्वको कार्य सम्पादन मूल्याङ्कन प्रणाली रूपान्तरित भइसकेको छ। माथिको चर्चाबाट हाम्रो कार्य सम्पादन मूल्याङ्कन प्रणाली कस्तो छ र विश्वको प्रणाली कस्तो छ भन्ने स्पष्ट हुन्छ। हामीले प्रयोग गरिरहेका कार्य सम्पादन मूल्याङ्कनका एक दोष गर्नुभन्दा अब यसलाई पुनरावलोकन गर्ने बेला भयो भन्दा उपयुक्त हुन्छ। उत्प्रेरणा, मनोबल र कार्य सम्पादन बीचको अन्तर्सम्बन्ध। सङ्गठनको उद्देश्य पूरा गर्न सङ्गठनमा कार्यरत कर्मचारीको इच्छाशक्ति जान्नु, कामप्रति अभिप्रेरित गर्नुलाई नै कर्मचारीको उत्प्रेरणा भनिन्छ। कर्मचारीको उत्प्रेरणा भन्नाले काम गर्ने जोस, जाँगर, चाहना वा इच्छा भन्ने बुझ्न सकिन्छ। उत्प्रेरणालाई विभिन्न विद्वानहरूले आफ्नै किसिमले व्याख्या एवं विश्लेषण गरेका छन्। त्यसै सन्दर्भमा अब्राहम मास्लोले मोटिभेसनका 5 तहहरू हुन्छन् भनी उल्लेख गरी हेनरी अफ निड्सको संज्ञा दिएका छन्। कार्य सम्पादन स्तर बढाउने उपायहरू: मौद्रिक सुविधा, गैर मौद्रिक सुविधा, पुरस्कार र क्षतिपूर्तिको व्यवस्थापनको अर्थ, कर्मचारीको सङ्गठनमा काम गर्ने बापत बदलामा पाउने प्रतिफल वा परिश्रमिकलाई क्षतिपूर्ति भनिन्छ। कर्मचारीहरूले प्रतिफल, तलब, ज्याला, बोनस, भत्ता, कमिसन, मेडल, प्रशंसापत्र आदि माध्यमबाट प्राप्त गर्दछन्। व्यवस्थापनले कर्मचारीहरूलाई उनीहरूले गरेको कामको उचित मूल्याङ्कन गरी पुरस्कारको व्यवस्था गर्नुपर्दछ। सही पुरस्कारको माध्यमबाट सङ्गठनले अनुभवी र योग्य कर्मचारीहरूलाई सङ्गठनमा रहन र कामप्रति उत्प्रेरित भएर काम गर्न मद्दत गर्दछ। प्रभावकारी पुरस्कार व्यवस्थापनबाट कर्मचारीको इमान्दारिता, नैतिकता र उत्पादकत्व, आत्मविश्वास र सन्तुष्टि समेत वृद्धि हुन जान्छ। पुरस्कारका प्रकारहरू: अन्तर्निहित तथा बाह्य। अन्तर्निहित र बाह्य। त्यस्तै वित्तीय तथा गैर वित्तीय, वित्तीय र गैर वित्तीय। त्यसैगरी 3 नम्बरमा छ कार्य सम्पादन र सदस्यतामा आधारित। कार्य सम्पादनमा आधारित, सदस्यतामा आधारित। पुरस्कार वितरणका मापदण्डहरू: कार्य सम्पादन स्तरका आधारमा, कार्य सम्पादन प्रयासका आधारमा, ज्येष्ठताका आधारमा, अन्तर्निहित सिपका आधारमा, कार्य जटिलताका आधारमा, दिमागी प्रयोगका आधारमा, सामूहिक सौदाबाजीका आधारमा। कर्मचारी सम्बन्ध र कार्य सम्पादन। कर्मचारी सम्बन्धका आयामहरूबीच सकारात्मक सम्बन्ध कायम हुन सकेमा कार्य सम्पादनमा प्रभावकारिता, दक्षता, मितव्ययिता कायम हुन जान्छ। कार्य सम्पादन भन्नाले अपेक्षित लक्ष्य हासिल गर्न व्यक्ति विशेषले उसको ज्ञान, सिप, क्षमता, अनुभवको अधिकतम उपभोग मार्फत उपलब्ध सबै किसिमका स्रोत साधनहरूको परिचालन गरी निर्दिष्ट समय र स्थानमा रही गरेको कामलाई जनाउँदछ। कार्य सम्पादनको वरिपरि र आन्तरिक रूपमा वातावरण रहेको हुन्छ। त्यसले कार्य सम्पादनलाई प्रभावित पनि गर्दछ। कार्य सम्पादनको मुख्य पक्ष एवं एकमात्र जैविक तत्त्व मानवीय साधनका रूपमा कर्मचारी रहेका हुन्छन्। कर्मचारीमा अन्तर्निहित ज्ञान, सिप, क्षमता, योजना, अनुभव, दृष्टिकोण, व्यवहारले कार्य सम्पादनमा प्रभावकारिता निर्भर हुन्छ।
यदि कामको प्रकृति र त्यस्तो काम गर्ने कर्मचारीको ज्ञान, सिप, दृष्टिकोणका बीच सकारात्मक सहसम्बन्ध कायम हुन सकेमा कार्य सम्पादनको प्रभावकारिता बढ्न जान्छ। कार्य सम्पादनको प्रभावकारिताले उक्त कार्यको गुणात्मक र सङ्ख्यात्मक पक्षलाई इङ्गित गर्दछ। कर्मचारी र व्यवस्थापन तह बीचको सकारात्मक सम्बन्धले सङ्गठनको नीति, उद्देश्य, कार्यक्रम तर्जुमा गर्न, कार्यान्वयन गर्न, अनुगमन, मूल्याङ्कन गर्ने कार्यमा सुझावहरू प्राप्त हुने, बाधा व्यवधानहरू आउन नदिने, आएमा समाधान गर्न सहज हुन्छ। कर्मचारीहरू उत्प्रेरित र उच्च मनोबलयुक्त भएमा सङ्गठनप्रति अपनत्वको भावना जागृत हुन जान्छ। समग्रमा यस्ता कुराहरूले कार्य सम्पादन स्तरलाई सम्भवतः उक्साउन मद्दत पुर्याउँदछ। एउटा सङ्गठनमा कार्यरत कर्मचारीहरू बीच आपसमा समन्वय, सहयोग, समझदारी, मेल कायम भएमा कार्यगत सफलता कायम हुन्छ। लक्ष्य हासिल ढङ्गबाट हासिल हुन्छ। ड्रिम स्किप्सको भावनामूलक आपसमा लक्ष्य प्राप्तिमा निहित पृथक भूमिका रहे पनि आपसमा समन्वयात्मक सहसम्बन्ध कायम भएमा कम लागतमा बढी प्रतिफल प्राप्त हुन सक्छ। सङ्गठनमा कार्यरत सबै तह, श्रेणी, पृथक श्रेणी बीच आवश्यक समन्वय, सहयोग, मेलमिलाप भएमा सङ्गठनको बृहत लक्ष्य प्राप्तिमा सहयोग पुग्दछ। निष्कर्षमा नेतृत्व र कर्मचारी सङ्गठनमा फरक पदीय दायित्व वहन गरेका अत्यन्तै महत्त्वपूर्ण मानव संसाधन हुन्। नेतृत्व आफै आन्तरिक खुबी र पदीय अधिकार र प्रभावको माध्यमबाट अरूलाई प्रभावित पार्ने मानव संसाधन हो भने कर्मचारी नेतृत्वको मातहतमा रही उसको आदेश र निर्देशन शिरोधार्य गरी कार्य सम्पादन गर्ने मानव संसाधन हो। एउटा सङ्गठनको भावी दिशा कता जाने भन्ने कुरा नेतृत्व र मातहतका कर्मचारीहरूको सम्बन्ध र पदीय जिम्मेवारीको बाँडफाँडले धेरै हदसम्म निर्णायक भूमिका खेलिरहेको हुन्छ। नेतृत्वका विभिन्न सिद्धान्तहरू जस्तै क्रेमेस्टिक लिडरसिप, अटोमेट्रिक्स लिडरसिपहरूमध्ये पदीय जिम्मेवारी कस्तो छ र यसको आधारमा कर्मचारीहरूसँग व्यवहार गर्नुपर्छ। नेतृत्वले कर्मचारीलाई काम, कर्तव्य र अधिकारको बाँडफाँड, निर्देशन, नियन्त्रण र सुपरिवेक्षणका आधारमा कार्य वातावरण निश्चित गर्नुपर्दछ। एउटा सफल नेतृत्व त्यो हो जसले कर्मचारीलाई उत्प्रेरित तथा हौसलाका साथ कार्यालयका कामहरू सम्पादन गराउँदछ। बैंक तथा वित्तीय संस्थाहरूमा त झन् कार्य वातावरण प्रभावकारिता धेरै हदसम्म शाखा प्रबन्धक र मातहतका कर्मचारीहरूको सम्बन्धमा भर पर्दछ। सुशासनमा आधारित जिम्मेवार र उत्तरदायी सरकारी अवधारणाको कार्यान्वयन मार्फत सार्वजनिक सेवा प्रवाहलाई जनअपेक्षा र जनआवश्यकता अनुकूल तुल्याउन कर्मचारी सम्बन्धको पक्ष ज्यादै महत्त्वपूर्ण हुन्छ। सङ्गठनको आन्तरिक व्यवस्था सक्षम, गुणस्तरीय र प्रभावकारी र दक्ष हुन नसकेमा यस्तो सङ्गठनबाट प्रवाह हुने सेवा अपेक्षा अनुरूप हुँदैन। तसर्थ 21औं शताब्दीको आवश्यकता अनुकूलको व्यवस्थापकीय क्षमता, दक्षता, प्रभावकारिता कायम गर्न कर्मचारी सम्बन्धको अवधारणालाई अनुरूप पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्दछ। ओझेलमा परेको यस अवधारणालाई कर्मचारी व्यवस्थापन र सम्बन्धित सबै पक्षहरूको उदारता, प्रतिबद्धता र अग्रसरताका साथ अगाल्न सकेमा गरिबी न्यूनीकरण गर्ने राष्ट्रिय लक्ष्य हासिल गर्न सहज हुन सक्छ। सिद्धान्तमा सीमित अवधारणालाई कार्य रूपमा लैजान सकेमा मात्र अपेक्षित लक्ष्य हासिल हुन सक्छ। जसले जे काम गर्दा प्रभावकारी र दक्षताका साथ गर्न सक्छ त्यसलाई त्यही काम र जिम्मेवारी सुम्पनुपर्छ र उपयुक्त कार्य वातावरण निर्माण गरी पर्याप्त जानकारी दिनुपर्छ। हस्त, धन्यवाद।